नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड एलआईसी नेपाल। जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो एन्ड लभली। एमाले कमजोर पार्न सरकारले अध्यादेश ल्याए पनि त्यसको अर्थ नहुने एमालेका अध्यक्ष ओलीको भनाई। नेपाल पक्षका 14 जना सांसदलाई तत्काल कारबाही गर्न एमालेद्वारा सभामुखको ध्यानाकर्षण। राजनीतिक दल फुटाउन जारी भएको अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा 6 वटा रिट दर्ता। सबैको सुनवाई संवैधानिक इजलासमा हुने। अफगानिस्तानमा तालिबान विरुद्धका प्रदर्शन दिनदिनै बढ्दै, हातमा झण्डा लिँदै महिला पनि सहभागी। र सातो बाटो युथ क्लब 23 वर्षपछि शीर्ष डिभिजनमा बढुवा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले कमजोर पार्न सरकारले जति चाहियो त्यति सङ्ख्या हुने गरी अध्यादेश ल्याए पनि त्यसको कुनै अर्थ नहुने बताउनु भएको छ। भक्तपुरमा कार्यकर्ता भेलालाई विशेष सम्बोधन गर्दै ओलीले 40%बाट घटाएर 20%को अध्यादेश ल्याउँदा पनि माधव नेपालले त्यति सङ्ख्या पुर्याउन नसकेको बताउनुभयो। ओलीले भन्नुभएको छ, 40%बाट घटाएर 20% ल्याए तो पनि संसदीय दल र केन्द्रीय समिति मध्ये जहाँ भए पनि हुने रे। हामीले अलिकति मेहनत गर्ने हो भने तो 20% पनि 10%मा झर्छ। तिनको पार्टी दर्ता हुन पनि पाउँदैन। ओलीले सरकार विद्यार्थीको प्रदर्शनमाथि दमन गरेर आफ्नो चरित्र प्रदर्शन गर्न लागेको भन्दै एमालेलाई सरकारी दमन सह्य नहुने समेत चेतावनी दिनुभएको छ। नेकपा एमाले समाजवादी पार्टी दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिएका पूर्व प्रधानमन्त्री माधव नेपालका 14 जना सांसदहरूलाई तत्काल कारबाही गर्न नेकपा एमालेले सभामुखको ध्यानाकर्षण गराएको छ। बिहिबार बिहान सभामुख अग्नि सापकोटालाई भेटेर एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई नेतृत्वको टोलीले कारबाहीको लागि ध्यानाकर्षण गराउनु भएको हो। एमाले स्थायी कमिटी बैठकले 1 भदौमा माधव नेपाल सहित 14 जना सांसदहरूलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। पार्टीले कारबाही गरेको जानकारी एमाले संसद सचिवालयमा गराइसकेको छ। एमाले कारबाही गरेको निवेदन पठाएपछि माधव नेपाल पक्षका सांसदहरूले यसअघि नै संसद सचिवालयलाई कारबाही नगर्न भन्दै निवेदन दिइसकेका छन्। एमाले कारबाही गरेका सांसद सहित नेताहरूले बिहिबार नै माधव नेपालको नेतृत्वमा निर्वाचन आयोगमा नेकपा एमाले समाजवादी दर्ताको लागि निवेदन दिइसकेका छन्। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नेकपा एमाले समाजवादीको बैठकमा जाने बताउनु भएको छ। त्यहाँ गएर एकताको जिम्मेवारी आफूलाई दिन प्रस्ताव राख्ने र 1.5 वर्षभित्रै पार्टी एकता गर्ने उहाँको दाबी छ। आफू नेतृत्वको राष्ट्रिय एकता अभियानको भर्चुअल बैठकमा माधव नेपाल नेतृत्वको एमाले समाजवादीको बैठकमा सहभागी हुने बताउनुभयो। एमाले अध्यक्ष केपी ओलीले भन्नुभएको छ, एकताको जिम्मेवारी नदिएको उहाँको गुनासो छ। माधव नेपालले वार्ताको जिम्मेवारी दिए 1.5 वर्षभित्रै एकता गर्ने उहाँको दाबी छ। भर्चुअल बैठकमा सहभागीहरूमध्ये केहीले माधव नेपालकै पार्टीमा सामेल हुनुपर्ने प्रस्ताव राखेका थिए भने केहीले एकता अभियानमै रहनुपर्ने अडान लिएका थिए। बैठकले भने दुवैतर्फसँग वार्ता र संवादको जिम्मेवारी संयोजक गौतमलाई दिने निर्णय गरेको एक सहभागीले बताएका छन्। उनका अनुसार भर्चुअल बैठकमा 77 जना सहभागी रहेका थिए। राजनीतिक दल फुटाउन सहज हुने गरी जारी भएको अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ।
संविधानमा भएको प्रावधान र सर्वोच्च अदालतले यसअघि गरेको फैसलाको विपरीत हुने गरी सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेको भन्दै अदालतमा रिट दर्ता भएको प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभएको छ। अधिवक्ताहरू सरोज बुढाथोकी, प्रवेश केसी, श्रीकान्त बराल लगायतले अध्यादेश खारेजीको माग राखेर रिट दर्ता गर्नुभएको हो। दर्ता भएका 6वटै रिटको सुनवाई संवैधानिक इजलासमा हुने अदालतका प्रवक्ता दाहालले बताउनु भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो बिहिबार अध्यादेश जारी गरिसक्नु भएको छ। अध्यादेशकै आधारमा महन्त ठाकुरको अध्यक्षतामा जनता समाजवादी पार्टी, लोकतान्त्रिक र नेकपा एमाले समाजवादी पार्टी नामक दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दर्ता भएको छ। अध्यादेशमा दल फुटाउन सहज हुने गरी 20% सांसद वा केन्द्रीय सदस्य भएमा नयाँ पार्टी दर्ता गर्न सकिने उल्लेख छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले ल्याएको अध्यादेशको बचाउ गर्नुभएको छ। समाजवादी केन्द्रले बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा प्रचण्डले केपी शर्मा ओली नेतृत्वको सरकारले लोकतन्त्र मास्ने हिसाबले अध्यादेश ल्याएको आरोप लगाउँदै अहिले शेरबहादुर देउबा नेतृत्वको सरकारले ल्याएको अध्यादेश भने लोकतन्त्र बचाउनको लागि आएको जिकिर गर्नुभएको छ। ओली सरकारले दल फुटाउन सहज हुने गरी ल्याएको अध्यादेश र अहिलेको सरकारले ल्याएको अध्यादेशलाई एउटै हिसाबले बुझ्न नहुने प्रचण्डको भनाइ छ। पहिलेको र अहिलेको अध्यादेशमा आकाश जमिनको फरक रहेको प्रचण्डको जिकिर छ। कार्यक्रममा उहाँले माधव नेपाल अध्यक्ष रहेको एमाले समाजवादी पार्टी दर्ता भएर कानुनी मान्यता पाउने बित्तिकै मन्त्री परिषद विस्तार हुने पनि बताउनु भएको छ। तर म के चाहिँ कुरा भन्छु भने एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र सिद्ध्याउनु, संविधान सिद्ध्याउनु, गणतन्त्र सिद्ध्याउनु थियो। अर्को अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु छ। यो दुईटामा आकाश जमिनको फरक छ भन्ने बुझ्न जरुरी छ। बडो निरपेक्ष र आदर्शवादी ढङ्गले सबै अध्यादेश उस्तै हो। लोकतन्त्र रक्षा गर्नको लागि ल्याएको अध्यादेश नि उही हो, लोकतन्त्र माग्न ल्याएको अध्यादेश नि अध्यादेशै हो भन्ने कुराले प्रविधि र टेक्निकल कुरालाई हेर्ने, राजनीतिलाई कमान्डमा राख्ने राजनीतिक उद्देश्य बिर्सिने गल्ती चाहिँ हामीले गर्न हुन्न। जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समाजवादको नयाँ मोडल खोज्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार समाजवादी केन्द्र नेपालले आयोजना गरेको 21औं शताब्दीको मार्क्सवाद र समाजवाद विषयक अन्तर्क्रियामा नेता भट्टराईले नयाँ समाजवादको नयाँ मोडल खोज्नुपर्ने बताउनु भएको हो। नेताहरूले पुरानो पार्टीको चुनाव चिन्ह छोड्न गाह्रो मानेको भन्दै उहाँले क्षणिक पार्टीगत र चुनावी स्वार्थभन्दा माथि उठेर समाजवादी केन्द्र बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेता भट्टराईले भन्नुभएको छ, फेरि नयाँ समाजवादको एउटा मोडल खोज्नेतिर देश गइरहेको छ। त्यो अबको आवश्यकता हो। वस्तुगत रूपमा त हो नै, विषयगत रूपमा पनि हामी हिचकिचाइरहेका छौँ। चुनाव चिन्ह छोड्न हामीलाई गाह्रो भएको छ। भोट नागरिकले त्यसैमा हाल्छ, त्यो छोड्यो भने भोट आउँदैन कि भन्ने डर छ। त्यसैले यसमा जुन अल्झिरहेका छौँ अब आँट गर्नै पर्छ। उहाँले चुनावी स्वार्थभन्दा माथि उठेर विश्व मानव जाति र देशको नागरिकको हितलाई केन्द्रमा राखेर समाजवादको नयाँ नीति तथा कार्यक्रम बनाउनु पर्नेमा जोड दिनुभएको छ। अब हामी फेरि नयाँ समाजवादको एउटा मोडेल खोज्नेतिर देश गइरहेको छ। त्यो अबको आवश्यकता हो। अब्जेक्टिभली वस्तुगत रूपमा त हो नै, सब्जेक्टिभली हामी जुन हिचकिचाइरहेका छौँ, हिजो हामीले कसैले माओवादी भन्यौँ, कसैले एमाले भन्यौँ, कसैले अर्को केही भन्यौँ, त्यो छोड्न पनि हामीलाई गाह्रो छ। काम पनि त्यसले गरिरहेको छ, भित्र मनले भनिरहेको छ, ब्रह्मले भनिरहेको छ, बाहिर भन्न पनि त्यो चुनाव चिन्ह हाम्रो गाँडो त चुनाव चिन्ह भएको छ। रुख चिन्ह, सूर्य चिन्ह, हँसिया हताडो चिन्ह, ती चिन्ह छोड्न हामीलाई गाह्रो। भोट जनताले त्यसैमा हाल्छ। त्यो छोडौँ भने भोट आउँदैन कि भन्ने डर छ हामीलाई। त्यसैले यसमा जुन अल्झिरहेको छ अब आँट गर्नुपर्छ भन्छ। हामीले आँट गर्नै पर्छ। यो ऐतिहासिक यस्तो मोडमा हामीले तत्कालीन क्षणिक पार्टीगत र एउटा चुनावी स्वार्थभन्दा माथि उठेर विश्व मानव जाति र देशका जनताको हितलाई केन्द्रमा राखेर हामीले एउटा नयाँ विचारको संश्लेषण गर्ने, 21औं शताब्दीका मार्क्सका विचारहरूलाई त्यही ढङ्गले विकसित गरेर चाहिँ विचारको संश्लेषण, त्यसैको आधारमा नयाँ ढङ्गको एउटा समाजवादको नीति र कार्यक्रमको चाहिँ हामीले संश्लेषण र त्यही अनुरूपको चाहिँ एउटा सुशासन हुँदै एउटा समृद्धितिर लिएर जाने कार्यक्रम हामीले बनाउन सक्यौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले नेपाली काङ्ग्रेस आत्मघाती र फोहोरी बाटोमा हिँडेको बताउनु भएको छ। सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशप्रति लक्षित गर्दै उहाँले यसले राजनीतिक अस्थिरता बढाउने बताउनु भएको हो। सामाजिक सञ्जाल ट्विटर मार्फत उहाँले देशको राजनीतिक वातावरणको लागि यो शुभ सङ्केत नभएको टिप्पणी समेत गर्नुभएको छ। संविधानको धारा 76(5) प्रयोग गर्दा संसद निर्दलीय हुन पाउने सर्वोच्च अदालतको व्याख्या र गठबन्धन सरकारको अध्यादेशले दलीय प्रणाली नै कमजोर बनाउने उहाँको ठहर छ। पछिल्ला घटनाक्रम र यस्ता गतिविधिले राजनीतिक अस्थिरता बढाउने निश्चित रहेको उहाँले बताउनु भएको छ। सरकारले प्रभुराम शर्मालाई महारथीमा बढुवा गरेर प्रधान सेनापतिमा नियुक्त गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले बलाधिकृत रथी शर्मालाई महारथीमा बढुवा गरेर प्रधान सेनापतिमा बढुवा गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। यसअघि गएको साउन 17 गते बलाधिकृत रथी प्रभुराम शर्मा कायम मुकायम प्रधान सेनापतिमा नियुक्त हुनुभएको थियो। नेपाली सेनाका प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाको 3 वर्ष पदावधि भदौ 25 गते सकिने भएपछि उहाँ साउन 25 गतेदेखि घर बिदामा बस्नु भएको छ। साउन 26 गते प्रधान सेनापति थापाले कायम मुकायम प्रधान सेनापति बलाधिकृत रथी प्रभुराम शर्मालाई नेतृत्व हस्तान्तरण गरिसक्नु भएको छ। सरकारले श्रीकृष्ण जन्माष्टमीको दिन सार्वजनिक बिदा दिने भएको छ। मन्त्री परिषदको बैठकले भदौ 14 गते सोमबारको दिन परेको जन्माष्टमीको दिन देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। त्यस्तै गाई जात्राको दिन काठमाडौँ उपत्यकामा मात्र सार्वजनिक बिदा दिँदै आएकोमा देशभरका नेवार समुदायलाई बिदा दिने सरकारले निर्णय गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 3075 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजन गरी 16438 जनाको नमुना परीक्षण गर्दा 3075 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा परीक्षण गरिएका नमुनामध्ये 18.70% संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,20,605 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 2126 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,91,279 पुगेको छ। यही अवधिमा थप 33 जना संक्रमितको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,429 पुगेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड एलआईसी नेपाल। जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो एन्ड लभली। एमाले कमजोर पार्न सरकारले अध्यादेश ल्याए पनि त्यसको अर्थ नहुने एमालेका अध्यक्ष ओलीको भनाई। नेपाल पक्षका 14 जना सांसदलाई तत्काल कारबाही गर्न एमालेद्वारा सभामुखको ध्यानाकर्षण। राजनीतिक दल फुटाउन जारी भएको अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा 6वटा रिट दर्ता, सबैको सुनवाई संवैधानिक इजलासमा हुने। अफगानिस्तानमा तालिबान विरुद्धका प्रदर्शन दिनदिनै बढ्दै, हातमा झण्डा लिँदै महिला पनि सहभागी। र सातो बाटो युथ क्लब 23 वर्षपछि शीर्ष डिभिजनमा बढुवा। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली। किन?
किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। पछिल्लो 3 दिन लगातार बढेको शेयर बजार कारोबार हुने हप्ताको अन्तिम दिन बिहिबार भने घटेको छ। नेप्से आज 18.24 अङ्कले घटेर 3180.78 बिन्दुमा झरेको छ। पछिल्लो समय तीव्र गतिमा बढेको जलविद्युत समूहको शेयर आज भने 123 अङ्कले घटेको छ। यस्तै बैंकिङ समूहको शेयर 19.5 अङ्कले, विकास बैंकको 162 अङ्कले, होटलको 30, फाइनान्सको 73 र उत्पादन समूहको शेयर 19 अङ्कले घटेको छ। आज बिमा, माइक्रो फाइनान्स, अन्य र व्यापार समूहको शेयर भने बढेको छ। आज खानी खोला हाइड्रो HIDCL कम्पनीको शेयर 10% घटेर नकारात्मक सर्किट लागेको छ। समग्र बजार घटे पनि जीवन विकास लघु वित्तको शेयर 10% बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबान विरुद्धका प्रदर्शन दिनदिनै बढ्दै गएका छन्। अफगानिस्तानका विभिन्न शहरमा आज पनि देशको झण्डा लिएर प्रदर्शन भएको छ। आज राजधानी काबुल र पूर्वी शहर जालालाबादमा पनि प्रदर्शन भएको छ। यस क्रममा गोली चलाइएको र केही व्यक्तिको ज्यान गएको समाचार सार्वजनिक भएको छन्, तर पुष्टि हुन भने सकेको छैन। अफगानिस्तानले बेलायतबाट स्वतन्त्र भएको सम्झनामा स्वतन्त्रता दिवस मनाइरहेको दिन यो प्रदर्शन भएको हो। समाचार एजेन्सी रोइटर्सका अनुसार सामाजिक सञ्जालमा पोस्ट गरिएको राजधानी काबुलको एक भिडियोमा ठुलो सङ्ख्यामा मानिस उपस्थित भएर हाम्रो झण्डा हाम्रो पहिचान भन्दै नारा लगाएको देख्न सकिन्छ। प्रदर्शनमा महिला पनि सहभागी छन्। भिडियोमा एक महिलाले आफ्नो काँधमा झण्डा राखेको देख्न सकिन्छ। तालिबानले यस बारेमा अहिले केही पनि भनेको छैन। कुनार प्रान्तको राजधानी असदाबादमा एक र्यालीका क्रममा केही व्यक्तिको ज्यान गएको समाचार पनि आइरहेका छन्, तर गोली चलेको हो या भागदौड मचिँदा ज्यान गएको हो भन्ने बारेमा थाहा भइसकेको छैन। बुधबार पनि अवसरवादको साथै जलालाबाद र खोस्त सहरमा मानिसहरूले अफगानिस्तानको झण्डा लिएर प्रदर्शन गरेका थिए। कालिका समाचारमा अब खेल समाचार। शहीद स्मारक बी डिभिजन लिग च्याम्पियन हुँदै 7 बाटो युथ क्लबले 23 वर्षपछि शीर्ष डिभिजनमा बढुवा भएको छ। बढुवा भएसँगै अहिले ए डिभिजन लिगको तयारी गरिरहेको छ। लिगकै लागि विभिन्न अन्य क्लबले खेलाडी अनुबन्ध गरिरहँदा 7 बाटो भने मौसम अनुकूल शहीद स्मारक ए डिभिजन लिगको तयारी गरिरहेको छ। बी डिभिजन लिगको सुखद अन्त्य गर्दै शीर्ष डिभिजनमा बढुवा भएको 7 बाटो युथ क्लब अहिले लिग खेल्न आतुर छ। खेलाडी अनुबन्ध र प्रायोजक भेला पार्ने कामलाई क्लबले तीव्रता दिइरहेको छ। 7 बाटोले किनभने शीर्ष डिभिजन खेल्न क्लबको लागि स्तरीय र बलिया प्रतिस्पर्धीको चुनौती सामना गर्नुपर्ने हुन्छ। त्यसको लागि क्लबले केही अनुभवी र केही पुराना खेलाडीको संयोजन गरेको छ र समय र मौसम अनुकूल खेलाडीलाई प्रशिक्षण गराइरहेको छ। ए डिभिजनमा उक्लिएका 7 बाटाको लक्ष्य शीर्ष 3 भित्र रहेर लिग सक्ने योजना रहेको क्लबका अध्यक्ष कपिल राणा मगरले बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड LIC नेपाल। जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। एमाले कमजोर पार्न सरकारले अध्यादेश ल्याए पनि त्यसको अर्थ नहुने एमालेका अध्यक्ष ओलीको भनाई। नेपाल पक्षका 14 जना सांसदलाई तत्काल कारबाही गर्न एमालेद्वारा सभामुखको ध्यानाकर्षण।
राजनीतिक दल फुटाउन जारी भएको अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा 6वटा रिट दर्ता, सबैको सुनवाई संवैधानिक इजलासमा हुने। अफगानिस्तानमा तालिबान विरुद्धका प्रदर्शन दिनदिनै बढ्दै, हातमा झण्डा लिँदै महिला पनि सहभागी। र सातो बाटो युथ क्लब 23 वर्षपछि शीर्ष डिभिजनमा बढुवा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।